हेलो साथीहरू, नमस्कार। आज चाहिँ म थुक्पाको लागि सुप बनाउँदैछु। जनो हालेर चाहिँ बनाउँछु। यही भेजिटेबल पनि छ, मटर गाजर यो पनि हालेर बनाउँछु। जाडोमा तातो तातो यसरी मजाले यो पनि हालेर बनाउँछु। हजुरहरूलाई म देखाउँछु ल। अहिले यो चाहिँ पाक्ने बेला मात्रै हाल्छु, यो मासु पाक्ने बेलामा हाल्छु, किनकि ठ्याक्कै हुन्छ नि त। त्यसले गर्दाखेरि मासु पाक्ने बेला मात्रै हाल्छु। सिम्पल तरिकाले बनाएको छु। अहिले चाहिँ यो जनो मात्रै हालेर भुल्दैछु, अरू केही हालेको छैन, खालि जनो मात्रै हालेको छु। अलिक यो मजाले फ्राई भएपछि म अदुवा लसुन हाल्छु, अनि म हजुरहरूलाई देखाउँछु। हेलो साथीहरू, आज म यस्तो थुक्पा बनाउँदैछु। यो चाहिँ मैदाको थुक्पा अनि यो चाहिँ आँटाको। म चाहिँ मिसाएर बनाउँदैछु, किनभने मैदाको एक प्याकेट मात्रै रहेछ, त्यसले गर्दा चाहिँ मिसाएर बनाउँछु। कस्तो हुँदोरहेछ त्यो साथीहरू। मैले चाहिँ हल्का भेजिटेबल पनि हाल्दैछु, गाजर, बस्तीको मटर। सुपमा चाहिँ एकदम जाडोमा तातो तातो खानुको मजा अर्को हुन्छ साथीहरू। यसरी बनाउँदैछु। अनि यहाँ चाहिँ छ पाक्चो साग। पाक्चो होइन, पोक्चो हो। पोक्चो साग। खोइ म जान्दिनँ यो पोक्चो साग हो कि पाक्चो हो कि। यो मेरो साथीले ल्याइदिएको। यो पनि हाल्छु म सुपमा। बनाएर रेडी बनाएँ साथीहरू। हेर्नुहोस् है, हाम्रो सुप यस्तो दामी भएको छ। भेजिटेबल सबै लगाएर चाहिँ पानी बनाउँछु जाडोमा तातो तातो खानुको लागि। तातो तातो यसरी साथीहरू। यही चिकन विङ्स बनाउँदैछ। चिकन विङ्स भन्दा चिकन चिल्ली। चिल्ली होइन, वाउ दामी। भन्छ चिल्ली गार्लिक सस। चिल्ली गार्लिक सस अरे, म जान्दिनँ। यो चाहिँ मेरो छोराले बनाएको। यसले चाहिँ भन्दैछ मेरो छोराले बनाएको नभन्नु भन्दैछ कि गाइसहरू। यो चाहिँ मेरो छोराले बनाएको हो। ए दामी। वेलकम ब्याक टु आवर च्यानल। आज फेरि हामीले नयाँ भिडियो लिएर आएको छौँ। नमस्कार। आज हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हाम्रोमा तातो तातो भेज नन भेज मिक्सर थुक्पा छ। आज चाहिँ थुक्पा पनि अर्कै, हजुरहरूलाई अघि मैले देखाएँ, अर्कै किसिमको थुक्पा छ। अनि यहाँ चाहिँ चिकन चिल्ली, छोराले बनाएको तातो तातो जाडोमा। छोरी चाहिँ अलिकति बिसन्चो छ, त्यसले गर्दाखेरि मुस्किलले हाँस्दैछ ऊ चाहिँ। छोरीलाई चाहिँ पुरा भोक लागिरहेछ अरे। उयो यत्रो बेसी बेसी लिएको छौँ, खानु चाहिँ सक्छ कि सक्दैन। निम्बु हाल्दैन। बोटे थुक्पा हो यो चाहिँ। आँटा र मैदाको एक प्याकेट चाहिँ आँटाको, एक प्याकेट चाहिँ मैदाको लिएर बनाएको। जाडोमा तातो तातो हेल्दी हुन्छ भनेर। रस पनि खाने क्या यो उसमा त। खै यताको यो निम्बुमा त रसै हुँदैन साथीहरू। हेर्नु निचर्दा निचर गर्नु छैन त है, रसै छैन। मुस्किलले अलिअलि आउँछ। ए वाउ तातो तातो। दामी साथीहरू।
हेर्नुहोस् त। तोताको जाडोमा बाकुरिरहेछ। मिठो है। क्या दाम भएछ भाइ? निमुनी चलेर च्याप धनिया पनि मिठो छ। नै हाल्नु यस्तो दामी भएछ जाडोमा, मिठो भएछ। अम्बो छिटो भएछ। नुन नलागेको आम्मामा कत्रो नुन खाएको भाइ त? निम्बु त दुइटै हालेर हामीले दुइटै हालेर निम्बु यस्तो मिठो भएछ पनि। भयो भाइ कोरोना भने उसको कस्तो मिठो भएछ, कस्तो मिठो भएछ त्यही कारण कस्तो अट नट सुन्दैछ।
Tắm mát vậy cũng cắn đấy. 이거 가는 말. 이거 세리 진짜 많네. 독바 세리 밑에 온다 난다. 칠리. 이거 해? 응. 이래서. 어때? 안 먹어. 남이만. चिकन विंग्स चिल्ली पनि दामी भएछ साथीहरू. पिरो पनि बनाएछ भाइले. 이거 뭐야? 장기가리고. 이거. 엄마. कस्तो ड्यामे हुँदो रहेछ भाइ यो थुक्पाले.
बाहिर नि के कराउँछ कम्ता सिरियस पाराले काट्छु नि खाँदै छैन अरू फेरि छ्या पारेको चक्का बाहिर हो कुन पान्छ यस्तो साह्रो चाहिँ हो ए कुन पाक्छ यस्तो डराउँदो चाहिँ भन्नु पर्दैन कसले लान्छ चलाए यसलाई त यतै छोडिदिनु नि भन्नुहुँदैछ कता कहाँ छोड्नु उतै रिम्बी तपाईँहरूको सिलगढी नबी राम्रो हो साँच्ची नै अन्त र सकेछ त होइन यो मैले मिठो लाग्यो दामी भयो कि त दुईपट्टि मासु यता पनि मासु उता पनि मासु भयो नखानु अन्त खाना भयो खाऊ यो यहाँ छ चाहिँ मासु कत्रो चलाएको अन्त त्यो ओइलले गर्दा कस्तो गुस्से भयो साथीहरू मान्छे सबै खाइसके पिरो पो गर्दा कस्तो उसले त खानु अलिकति थुक्पा छोडेछ उसले चाहिँ खानु सकेन अरे चिकन विङ्स चिल्ली पनि 2 पिसै रह्यो खानु सकेन सबै मिठो भएको थियो यस्तो दामी सबै मिठो तर मैले बेसी खानु सकिनँ यो पनि मिठो भएको थियो जाडोमा यस्तो दामी सबै कुरो मिठो भयो साथीहरू भन्दै हामी चाहिँ तपाईँहरूसँग छुट्छौँ बाई बाई